नमस्कार, म चिरञ्जीवी ढकाल। म काठमाडौँमा बसेर ज्योतिष तथा कर्मकाण्ड व्यवसाय गर्छु। मेरो एउटा मिठो एक्सपिरियन्स तपाईँलाई सेयर गर्न चाहन्छु ज्योतिषसँग सम्बन्धित। केही दिन अगाडि एकजना महिलाले म्यासेज गर्नुभयो, गुरु म हजुरसँग भेट्न चाहन्छु। मैले भने वेलकम, अफिसमा आउनु, नक्सालमा मेरो अफिस छ। उहाँले भन्नुभयो, होइन गुरु म अफिसमा भेट्दिनँ, म हजुरलाई बाहिर कहीँ भेट्छु, धेरै कुराहरू गर्नु छ। ओके, अनि एउटा ठाउँ निर्धारण गऱ्यौँ, म भेट्न गएँ उहाँलाई, उहाँ पनि आउनुभयो कफी सपमा। अनि मैले आफ्नो ल्यापटप अन गरेँ, उहाँले मलाई आफ्नो जन्ममितिहरू दिनुभयो अनि कुण्डली हेर्न सुरु भयो। उहाँ हुनुहुँदो रहेछ 63 इयर्स, 63 वर्षको महिला। अनि सामान्यतया हाम्रो ज्योतिषको प्याटर्न कस्तो हुन्छ भनेदेखि, अब टिनेजरहरू आयो भने लभसँग सम्बन्धित कुराहरू सम्बोधन गर्ने, अनि अथवा चाहिँ यो फरियन एप्लाई अथवा हुन्छ नि त विदेश जाने, बाहिर पढ्न जाने, योसँग सम्बन्धित कुराहरू। अलि ठुलो उमेरको मान्छेहरू आए, यङ जोडीहरू आए भने चाहिँ बच्चासँग सम्बन्धित कुराहरू, अनि अलि ठुलो मान्छे भनौँ न 35-40 बिचको मान्छे आयो भने चाहिँ बिजनेस सेटलमेन्ट आदि इत्यादि कुराहरू। जब 50-55 प्लसको मान्छेहरू आउनुहुन्छ, अनि मेरो आफ्नो प्याटर्न चाहिँ हेल्थको विषयमा सजेस्ट गर्नुपर्छ भन्ने बनाएको छु मैले। उहाँको जन्मकुण्डली हेरेँ मैले, 63 वर्षको 63 सालको हुनुहुन्थ्यो। अनि मेरो मैले आफ्नो प्याटर्न समातेँ जन्मकुण्डली हेरेर, भने समय यस्तो यस्तो चलिरहेको छ, शनि मङ्गलको युति, अनि यसमा चाहिँ सङ्कटा पनि चलेको, यस्तै त्यो भएर चाहिँ हजुरको पत्थरीको अपरेसन गर्नुपर्ने सम्भावना देखिन्छ, एकचोटि डक्टरसँग कन्सल्ट गर्नुहोला भने मैले, उहाँले भन्नुभयो, डक्टरले पनि त्यही भन्नुभएको थियो, मेरो कन्सल्ट भइसकेको छ, डेट बुक भइसकेको छ, म अपरेसन छिटै गर्दैछु भन्नुभयो। त्यसपछि मैले अझै हेरेँ, थाइरोइडले पनि दुःख दिन सक्छ, ध्यान दिनुहोला, बृहस्पतिको पोजिसनिङ राम्रो देखिनँ कुण्डलीमा भने, अनि त्यो मैले थाइरोइडको औषधि खाइराखेको छु भन्नुभयो। अनि उहाँले बिचमा भन्नुभयो, गुरु मेरो समस्या अथवा मेरो प्रश्न स्वास्थ्यसँग होइन, तपाईँले भन्नुभयो मिलिरहेछ, तर त्यो मेरो स्वास्थ्यको समस्या चाहिँ मेरो डाक्टरले भनिदिनुहुन्छ, मेरो समस्या अर्को छ। अनि भने ठिक छ, तपाईँको समस्या के हो? उहाँले भन्नुभयो, मेरो वैवाहिक जीवन या मेरो प्रेम जीवनको विषयमा हेरिदिनु पऱ्यो। सी वाज 63। म त छक्क परेँ। अब हाम्रो प्याटर्न अनुभन्दा त बिल्कुल बाहिरको क्वेसन भयो नि त, 63 वर्षको महिलाले मेरो प्रेम जीवन हेरिदिनुहोस् भनिसकेपछि किसिम अमेजिङ। अनि मैले भने, तपाईँको जन्मकुण्डलीमा 7th हाउसबाट हामीले जीवनसाथी विचार गरिन्छ, यसमा कुन कुन ग्रहहरू बसेका छन् अनि कति ग्रहहरूको प्रभाव दृष्टि छ त्यो अनुसार हेर्ने हो। तपाईँको जन्मकुण्डलीको 7th भावमा 2 ग्रहहरू छ, त्यो भएर 2 विवाहको योग बनेको छ। मैले यही भने, अनि उहाँले भन्नुभयो, कहिले कुन उमेरमा भन्नुभयो। मैले भने, अब उमेर त ठ्याक्कै यसरी भन्न चाहिँ मिल्दैन, तर 2 जुन ग्रहहरू तपाईँको जीवनसाथीको घरमा बसेका छन् तिनीहरूको टाइमिङ चाहिँ यो बेलादेखि यो बेलासम्म चलेको भएर, एउटा चाहिँ अर्ली लाइफ भनौँ न 19-20 वर्षको उमेरमा 21 वर्षभित्रै बिहेको सम्भावना हुन्छ, र अब हजुर त अब 63 वर्षको मान्छे, आजभन्दा 60 वर्ष पुरानो मान्छे भनौँ न, बिहे पनि 40 वर्ष अगाडि भएको भए पनि, अथवा 35 वर्ष अगाडि नै बिहे भएको रहेछ भने पनि 35 वर्ष भनेको त निकै अगाडिको समय हो, त्यो भएर एउटा विवाह त त्यति बेला नै गयो, अर्को चाहिँ आई डोन्ट नो हाउ अथवा वाइ यो चाहिँ अलिक पछि नै आफ्टर 50 नै देखिन्छ। मैले यही कुराहरू गरेँ अनि उहाँले भन्नुभयो, बडा रमाइलो गरेर उहाँ त्यो यो कुरा भनिरहँदाखेरि उहाँको आँखामा अर्कै खालको तेज, उहाँले भन्नुभयो, गुरु आई एम इन लभ। मलाई म त एकदम छक्क परेँ। 63 वर्षको महिला कुण्डली हेर्दै हुनुहुन्छ कफी सपमा बसेर, म 33 वर्षको उहाँभन्दा 30 वर्ष सानो मान्छे, उहाँले भन्नुभयो, गुरु आई एम इन लभ। वाउ, अचम्म लाग्यो। अनि उहाँले भन्नुभयो, गुरु सम्भव छ लभ अथवा प्रेम अथवा चाहिँ मेरो विवाह। मैले भने, अब विवाह त अब हाम्रो सामाजिकता अनुसार त सम्भव छैन, तर कुण्डली अनुसार त 2 विवाहको योग देखिन्छ, त्यही भएर चाहिँ अब 2 विवाहको त सम्भावना बन्छ भनिसकेपछि, अनि बल्ल उहाँले आफ्नो कुरा गर्नुभयो, गुरु 19 वर्षको उमेरमा मेरो बिहे भयो, म सरकारी जागिर गर्थेँ, मेरो श्रीमान पनि सरकारी जागिर हुनुहुन्थ्यो, केही समय अगाडि उहाँ अफ हुनुभयो, बित्नुभयो, फलानु केही स्वास्थ्य समस्याको कारणले गर्दाखेरि, छोरा बुहारी विदेशमा सेटल हुनुहुन्छ, मेरो नाति नातिना पनि छन्, छोरी ज्वाइँ पनि हुनुहुन्छ, नाति नातिना पनि छन्, म बाहिर पनि गएँ, म अहिले पेन्सन गरेर बसिरहेको छु, मेरो काठमाडौँमा घर छ, तर आई एम इन लभ, म प्रेममा छु। अनि अचम्म लाग्यो, होइन, बुढेसकालको प्रेम।
अनि मैले सोधेँ कस्तो मान्छेसँग प्रेममा हुनुहुन्छ? अब सामान्यतया हाम्रो चिन्तन के हुन्छ भने 63 वर्षको महिला भनिसकेपछि अब कोही होला 30, 32, 35 वर्षको केटा जसलाई चाहिँ काठमाडौँमा घर भएको अथवा चाहिँ हुन्छ नि एक किसिमको सेफ साइड, पैसा माग्दा पनि पाइने अनि केही कुराको टेन्सन नभएको कोही 30-35 वर्षको मान्छेसँग लभमा हुनुहुन्छ होला। केटाहरू पनि त्यस्तै खालको भनौँ न आन्टी या पैसावाला वालीहरूको खोजीमा हुन्छन्। अब युवतीहरू पनि सुगर ड्याडी भन्ने पनि त चलिरहेको छ, अब त्यस्तो थाहा पाइएको छ। त्यो होला भनेको उहाँले भन्नुभयो हिज 69, जोसँग मैले प्रेम गरिरहेको छु उहाँ 69 हुनुहुन्छ, 69 वर्षको हुनुहुन्छ र उहाँको पनि समस्या त्यही नै हो, रिटायरै हुनुहुन्छ। प्राधिकरण भन्नुभयो आई थिङ्क, विद्युत प्राधिकरण या मलाई ठ्याक्कै त्यो चाहिँ थाहा भएन कहाँबाट रिटायर हुनुहुन्छ। नाम अथवा सबै कुराहरू रिभिल गर्ने कुरा पनि भएन, बस प्रसङ्ग मात्रै जोड्न खोजेको मैले। अनि उहाँको पनि अवस्था त्यस्तै छ, श्रीमती उहाँको पनि अफ हुनुहुन्छ, छोरा बुहारी विदेशमा राम्रोसँग सेटल भइसकेका छन्, नाति नातिना हुनुहुन्छ, उहाँ पनि एक्लै घरमा, म पनि एक्लै घरमा, हामी यस्तै सामाजिक सञ्जालबाट जोडियौँ, परिचय भयो, हामी प्रेममा छौँ। अनि अब मलाई चाहिँ के लाग्यो भने अब विवाह अथवा सँगै बस्ने आदि इत्यादि कुराहरू त पछाडिका कुराहरू होलान्। मलाई चाहिँ जान्न मन लागेको कुरा चाहिँ यो उमेरमा प्रेम हुँदो रहेछ, मैले प्रश्न गरेँ, यही प्रश्न थियो मेरो। अनि उहाँले भन्नुभयो गुरु प्रेम हुने उमेर नै यही रहेछ, किनभने यो उमेरमा केवल प्रेम हुन्छ अरू केही पनि हुँदैन। म 63 वर्षको भएँ, मेरो रजस्वला सुकेको लामो समय भयो, अब उहाँ पनि 69 हुनुभयो, उहाँ पनि उमेर पुगिसक्यो, उहाँको पनि अब जवानीमा जस्तो तरिकाले अङ्गहरूले काम गर्छन् अब त्यस्तो तरिकाको उत्तेजना न मनमा रहन्छ न अङ्गमा रहन्छ। यो बेलामा अङ्गहरू सक्रिय नभइसकेपछि त सामान्यतया चाहिँ यौन चाहना या वासना भन्नेतिर त जाँदै जाँदो रहन्छ, केवल प्रेम, केवल साथ। त्यही भएर प्रेम गर्ने उपयुक्त उमेर चाहिँ यही नै रहेछ, म प्रेममा छु गुरु। र मलाई यी कुराहरू हजुरसँग मेरो दोस्रो विवाह अथवा दोस्रो प्रेमको सम्भावना छ कि छैन भनेर भेट्न खोजेको, हजुरले छ भनिदिनु भयो, म प्रेममा छु। अब मलाई चाहिँ यो भिडियो अथवा यो भिडियो बनाउनुको कारण यो चाहिँ होइन कि मैले मिलाएँ अथवा मेरो प्रेडिक्सन मिल्यो, होइन, मिलिराख्छ कतिपय अवस्थामा चाहिँ हुन्छ नि मान्छेलाई हृदयमा एकदम छोएर अफिसमै रुनेहरू हुनुहुन्छ, एकदमै मिलेको भएर धेरै पैसा दिएर जानेहरू पनि हुनुहुन्छ, भनौँ न प्रेडिक्सन मिल्यो भनेर प्रभावित भएर। यो त्यो उद्देश्यले बनाइएको होइन, मेरो यो भिडियो बनाउनुको उद्देश्य के भने प्रेमको उमेर हुँदो रहेनछ। म 33 वर्षको मान्छे, सानैबाट गुरुकुल बसेँ, वेदान्त दर्शन पढेँ, सबै कुराहरू पढेँ। म चाहिँ के सोच्थेँ भने उमेर बढ्दै गइसकेपछि मान्छे भक्ति भावतिर ढल्किनुपर्छ, ढल्किएको राम्रो, अथवा चाहिँ हाम्रो वर्णाश्रम धर्मले पनि वानप्रस्थ आश्रम भन्छ, यी सबै कुराहरू आदि इत्यादि कुराहरू हुन्छ, अब यो भक्ति गर्ने भजन गर्ने उमेर हो, मलाई चाहिँ त्यो लाग्थ्यो, अझै पनि लाग्छ। तर अस्ति आउनुभएको जो 63 वर्षको महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो जुन कन्सेप्सन थियो अथवा जुन मेरो सोच थियो त्यसलाई ठ्याक्कै उल्टो बनाइदिनु भयो। म 33 वर्षको उमेरमा भक्ति वैराग्य पढाउन खोजिरहेको थिएँ, उहाँले मलाई 63 वर्षको उमेरमा प्रेम पढाइदिनु भयो। प्रेम गर्ने उमेर हुँदो रहेनछ र उहाँ अहिले खुसी हुनुहुन्छ, सन्तानहरू पनि सेटल छन्, आफ्नो घर छ, पेन्सन छ, कुनै कुराको समस्या भएन, उहाँलाई केवल साथ चाहिएको थियो। र उहाँकै शब्दमा भन्नुपर्दा उमेर पुगिसकेको हुनाले अब उत्तेजना छैन अङ्गहरूमा, वासना छैन, केवल प्रेम छ। म प्रेम मैले पनि गरिरहेको छु, उहाँले पनि गर्नुहुन्छ, हामी खुसी छौँ। सो प्रेमको कुनै उमेर हुँदो रहेनछ, प्रेम बुढेसकालमा नि हुन सक्दो रहेछ। यो चाहिँ मैले आफ्नो अनुभव भनौँ अथवा चाहिँ मलाई मेरो यो यति लामो भनौँ न मेरो पढाइ अथवा चाहिँ मेरो यो क्यारियर ज्योतिषसँग सम्बन्धित यो सबै कुराहरूमा यत्रो वर्ष 33 वर्ष भए पछिल्लो केही समयदेखि ज्योतिषको प्र्याक्टिस गरिरहेको छु, तर यो चाहिँ बहुत भिन्न खालको अनुभव थियो जो मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ। ओम नमः शिवाय।